नमस्ते साथीहरू, म केशव पौडेल। मैले आज फेरि एउटा नयाँ टपिकमा छलफल गर्न चाहन्छु। यो अर्थशास्त्रसँग सम्बन्धित छ। आशा छ यहाँहरूले मन पराइदिनुहुनेछ। मैले आजको टपिक जिडिपी, जिएनपी, नेसनल इन्कमसँग सम्बन्धित लिएर आएको छु। र यसमा हामीले केही कुराहरू बुझ्नुपर्ने केही बुँदाहरू छन्, अत्यन्त महत्त्वपूर्ण बुँदाहरू। तिनीहरूलाई विभिन्न कुराहरूमा हामी त्यो कन्फ्युज भइरहेका हुन्छौँ, त्यसलाई मैले क्लियर पार्न चाहन्छु। पहिलो बुँदा हो जिडिपी। जिडिपी ग्रस डोमेस्टिक प्रोडक्ट। ग्रस डोमेस्टिक प्रोडक्ट भनेको सिम्पली के बुझौँ त भन्दा कुनै पनि राष्ट्रको बााउन्ड्रीभित्र कुनै समयावधिमा उत्पादन भएका सम्पूर्ण वस्तु अथवा सेवाको मनिटरी भ्यालु हो। कुनै एउटा आर्थिक वस्तु छ, कुनै एउटा देश छ र त्यहाँ फ्याक्टर अफ प्रोडक्सन छन् र त्यो आर्थिक वर्षभित्र त्यही के वस्तु अथवा सेवाहरू जेनेरेट भए, कति मूल्य बराबरका चाहिँ त्यहाँ वस्तु अथवा सेवाहरू बने, त्यसैलाई हामीले सिम्पली के भन्छौँ भन्दा जिडिपी भन्छौँ। द मनिटरी भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड in an economy in a particular accounting period. पार्टिकुलर एकाउन्टिङ पिरियडमा कुनै एउटा निश्चित इकोनोमीमा प्रोडक्सन भएका गुड्स अथवा सर्भिसहरूको मोनिटरी भ्यालुलाई हामीले सिम्पली जिडिपी भन्छौँ। यस्तै गरी जिडिपी भन्दा अर्को शब्द हामी जाउँ फेरि एनडिपी भन्ने। एनडिपी भनेको जिडिपी माइनस डिप्रिसिएसन। फ्याक्टर अफ प्रोडक्सनको डिप्रिसिएसन लेस गरिसकेपछि जुन भ्यालु प्राप्त हुन्छ त्यसलाई हामीले एनडिपी भन्छौँ। नेट डोमेस्टिक प्रोडक्ट। नेट डोमेस्टिक प्रोडक्ट। डोमेस्टिक भन्ने शब्दको अर्थ यहाँले बुझ्नुपर्छ। डोमेस्टिक भनेको हाउस होल्ड, डोमेस्टिक भनेको त्यो नेसन, त्यो बााउन्ड्रीभित्रको एरियालाई, त्यो देशको बााउन्ड्रीभित्रको एरियालाई सिम्पली डोमेस्टिक भन्ने गरिन्छ। त्यसपछि जिडिपीमा फ्याक्टर अफ प्रोडक्सनको डिप्रिसिएसनको भ्यालु घटाइसकेपछि जे आउँछ त्यो नै के हो त एनडिपी हो। यस्तै गरी अर्को कुरा यहाँहरूलाई बुझाउँ, जिएनपी भन्ने ग्रस नेसनल प्रोडक्ट। ग्रस नेसनल प्रोडक्ट। ग्रस नेसनल प्रोडक्ट भनेको के हो त भन्दा गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड बाई नेसनल अफ अ पार्टिकुलर नेसन इनसाइड अर आउटसाइड अफ हिज अर कन्ट्री। अब यहाँ बुझ्नु पर्यो, कुनै पार्टिकुलर नेसनको पब्लिकले, कुनै पनि पार्टिकुलर नेसनको फ्याक्टर अफ प्रोडक्सनले आफ्नो नेसनल बााउन्ड्रीभित्र वा नेसनल बााउन्ड्री भन्दा बाहिर पनि प्रोडक्सन गरेको गुड्स अथवा सर्भिसको सम, मोनिटरी समलाई हामीले जिएनपी भन्छौँ। जिएनपी भनेको गुड्स अथवा सर्भिसको मोनिटरी भ्यालु जुन गुड्स अथवा सर्भिसहरू पार्टिकुलर नेसनलले प्रोड्युस गरेका छन्। जिएनपी। जिएनपी भनेको जिडिपी प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड। बाहिरबाट प्राप्त भएको इन्कम पनि त्यो देशको नेसनलले प्रोडक्सन गरेको यदि हो भने नेसनल बााउन्ड्री भन्दा बाहिरको पनि प्रोडक्सन यहाँ इन्क्लुड हुने भयो, सम्बन्धित देशको व्यक्तिले अथवा फ्याक्टर अफ प्रोडक्सनले प्रोडक्सन गरेको छ भने। यहाँ क्लियर हुनुभयो होला। जिडिपी भनेको कुनै नेसनल बााउन्ड्रीभित्र कुनै निश्चित एकाउन्टिङ इयरमा फ्याक्टर अफ प्रोडक्सनले प्रोडक्सन गरेको मोनिटरी भ्यालु गुड्स सर्भिसको। एनडिपी भनेको जिडिपीमा डिप्रिसिएसन लेस गरेपछि आउने भ्यालु। जिएनपी भनेको जिडिपीमा एब्रोडबाट भएको गुड्स अथवा सर्भिसको प्रोडक्सन समेत इन्क्लुड गरेपछि जिएनपी हुने भयो। अब यहाँ अर्को कुरा पनि बुझ्नुपर्ने छ, यदि एब्रोडभन्दा बाहिरकोले अथवा अर्को देशकोले हाम्रो देशमा प्रोडक्सन गरेको छ र जुन प्रोडक्सन हाम्रो देशसँग सम्बन्धित होइन भने त्यसलाई घटाउनुपर्छ। फेरि जिएनपी निकाल्दा जिडिपी निकाल्दा इन्क्लुड भएको थियो त्यो चिज भने जिएनपी निकाल्दा त्यो चिजलाई के गर्नु पर्यो
एक्सक्लुड गर्नु पर्यो, घटाउनु पर्यो। त्यसो भएको भएर जिएनपी इक्वल जिडिपी प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड। नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भनेको के हो त भन्दा नेट इम्पोर्ट टोटल इम्पोर्ट माइनस टोटल एक्सपोर्ट। इम्पोर्टबाट हामी एक्सपोर्ट घटाइदियौँ भने नेट फ्याक्टर इन्कम फ्रम एब्रोड हामीले पत्ता लगाउन सक्ने भयो। र यी सबै कुराहरूलाई जस्तो जिडिपी भन्यौँ, एनडिपी भन्यौँ, जिएनपी भन्यौँ, यी सबै चाहिँ विषयवस्तुहरूलाई हामीले फ्याक्टर कस्टमा र मार्केट प्राइसमा व्यक्त गर्ने गर्छौँ। फ्याक्टर कस्टमा र मार्केट प्राइसमा। फ्याक्टर कस्ट भनेको कुनै पनि गुड्स अथवा सर्भिस प्रोडक्सन हुने ठाउँमा त्यो फ्याक्टर अफ उद्योगमा अथवा कल कारखानामा अथवा जहाँ प्रोडक्सन भएको छ, सर्भिस हो भने सर्भिस डेलिभरी हुने ठाउँमा त्यसको कस्ट जति डिटरमाइन भयो त्यसलाई हामीले फ्याक्टर कस्ट भन्छौँ। भने बजारमा त्यसको मूल्य कति हुन्छ त त्यसलाई हामीले मार्केट प्राइस भन्छौँ। जनरली फ्याक्टर कस्टहरूमा ट्याक्सेसहरू इन्क्लुड गरिसकेपछि मार्केट प्राइस आउने गर्छ। मार्केट प्राइस भनेको फ्याक्टर कस्ट प्लस इन्डाइरेक्ट ट्याक्सेस माइनस सब्सिडी भन्ने हुन्छ। मार्केट प्राइसहरू फ्याक्टर कस्टभन्दा बढी नै हुने गर्छन्। र अब जाउँ एनएनपीमा। एनएनपी भनेको जिएनपी पछि आउने भयो। यहाँले बुझ्नुभयो नेट नेसनल प्रोडक्ट भनेको जिएनपीबाट डिप्रिसिएसन घटाइसकेपछि जे हामी हासिल गर्छौँ त्यसलाई हामीले एनएनपी भन्छौँ। जिएनपीबाट डिप्रिसिएसन घटाइसकेपछि जे प्रोडक्सन जे प्राप्त हुन्छ त्यो एनएनपी हो। एनएनपी पनि फ्याक्टर कस्टमा हुनसक्छ र मार्केट प्राइसमा पनि हुनसक्छ। एनएनपी फ्याक्टर कस्टलाई नै नेसनल इन्कम भनिन्छ। यहाँहरू क्लियर हुनु। एनएनपी एट फ्याक्टर कस्ट भनेको नेसनल इन्कम हो। राष्ट्रिय आय भनेको के रहेछ त भन्दा जिडिपीमा नेट फ्याक्टर इन्कम फ्रम एब्रोड घटाइसकेपछि त्यसमा फेरि डिप्रिसिएसन पनि घटाएर जुन भ्यालु प्राप्त हुन्छ त्यसलाई हामीले एनएनपी एट फ्याक्टर कस्ट भन्छौँ। एनएनपी एट फ्याक्टर कस्ट भनेकै के रहेछ त भन्दा नेसनल इन्कम रहेछ। यहाँले यति कुरा बुझ्नु। अब हामी जान्छौँ पर्सनल इन्कममा। अब एनएनपी एट मार्केट प्राइस छ। हामी मार्केट प्राइसमा व्यक्त गरेको अवस्थामा एनएनपी मार्केट प्राइस छ। एनएनपी मार्केट प्राइसबाट कर्पोरेटले इन्डाइरेक्ट किसिमका एक्सपेन्सेसहरू घटाइसकेपछि जुन इन्कम डिस्ट्रिब्युट हुन्छ त्यसलाई हामीले पर्सनल इन्कम भन्छौँ। इम्प्लोइजहरूलाई डिस्ट्रिब्युट गर्छ। सर्भिस जसले डेलिभरी गरेको होस् त्यो संस्थामा उसलाई डिस्ट्रिब्युट गर्छ। यसको अर्थ पर्सनललाई पर्सनमा त्यो इन्कम डिस्ट्रिब्युट भयो, त्यो पर्सनल इन्कम हो। पर्सनल इन्कम एट मार्केट प्राइस भनेको के हो त भन्दा एनएनपी एट मार्केट प्राइस माइनस सम इन्डाइरेक्ट ट्याक्सेस अफ corporations and some indirect expenses after the creation of NNPMP। त्यो भनेको पर्सनल इन्कम भयो। पर्सनल इन्कम भइसकेपछि पर्सनल इन्कमबाट फेरि पर्सनले डाइरेक्ट ट्याक्स घटाउँछ। यहाँसम्म अहिलेसम्म कुरा गरेका विषयहरू थिए इन्डाइरेक्ट ट्याक्सका कुराहरू, कर्पोरेट ट्याक्सका कुराहरू। कर्पोरेट ट्याक्सहरू इन्डाइरेक्ट हुन्छन् भने अब पर्सनल इन्कम क्रिएट भयो। पर्सनल इन्कम क्रिएट भइसकेपछि पर्सनले डाइरेक्ट ट्याक्स पे गर्छ। डाइरेक्ट ट्याक्स पे गर्छ भनेको उसले इन्कम ट्याक्स पे गर्छ होला। अरू कुनै ट्याक्सहरू पर्सनल्ली चाहिँ राइज हुने किसिमका, पर्सनल्ली एक्जम्प्ट हुने किसिमका ट्याक्सहरू उसले तिर्छ, जसलाई हामी डाइरेक्ट ट्याक्स भन्छौँ। पर्सनल इन्कममा डाइरेक्ट ट्याक्स पे गरिसकेपछि जुन भ्यालु प्राप्त हुन्छ त्यसलाई हामीले डिआई भन्छौँ अथवा डिस्पोजेबल इन्कम भन्छौँ अथवा उपभोग्य आम्दानी भन्छौँ। त्यो चाहिँ आम्दानीलाई पब्लिकले अथवा पर्सनले खर्च गर्न सक्छ।
र कुनै पनि राष्ट्रको गरिबी अथवा गरिबीमा यो डिस्पोजेबल इन्कम नै मुख्य कारक हो। डिस्पोजेबल इन्कमको आधारमा नै राष्ट्र गरिब अथवा धनी भन्ने निर्क्युल हुन्छ। राष्ट्र गरिब धनी जनाउने इन्डिकेटर नै के हो त भन्दा डिस्पोजेबल इन्कम हो। यदि पर्सनसँग डिस्पोजेबल इन्कम छैन भने खर्च हुने वातावरण सिर्जना हुँदैन। खर्च हुने वातावरण सिर्जना नभइसकेपछि मार्केट डाउन हुन्छ। हुन त नेसनल इन्कम भन्दा पछिको विषयवस्तु पनि हो यो। नेसनल इन्कम फ्याक्टर प्राइस एनएनपी एट फ्याक्टर प्राइसमा जसलाई हामीले चाहिँ नेसनल इन्कम भन्यौँ। नेसनल इन्कम भन्दा पछि पर्सनल इन्कम क्रिएट भयो। पर्सनल इन्कममा जब डाइरेक्ट ट्याक्सहरूको रेट अत्याधिक हुन्छ कुनै पनि राष्ट्रमा अत्याधिक हुन्छ भने त्यो राष्ट्र आफैमा गरेको हुन्छ। त्यसकारणले गर्दा ट्याक्सेसहरू पनि अत्याधिक आवश्यकता भन्दा बढी लगाउन मिल्दैन। इकोनोमिकल्ली मिल्दैन। यहाँले बुझ्नुभयो होला। यदि हामी अत्याधिक डाइरेक्ट ट्याक्सेसहरू इम्पोज गरिदियौँ पर्सनमा भने उसको पर्सनल इन्कम त हाई भयो तर धेरै इन्कम चाहिँ ट्याक्सेसमा खर्च भयो भने उसको उपभोग्य आम्दानी घट्यो। उपभोग्य आम्दानी घट्ने बित्तिकै उसले खर्च गर्ने प्रवृत्ति घट्यो। खर्च गर्ने प्रवृत्ति घटिसकेपछि मार्केट डाउन भयो। यो पनि हामीले राष्ट्रको अर्थ मन्त्रालयहरूले अथवा चाहिँ राष्ट्र ब्याङ्कहरूले यो कुरालाई चाहिँ ध्यानमा राखेर मोनिटरी पोलिसीहरू क्रिएट गरेका हुन्छन्। भनेपछि मैले आजको क्लासमा यहाँहरूलाई थोरै जानकारी गराएँ। जीडीपीको बारेमा गराएँ, एनडीपीको बारेमा गराएँ, जीएनपीको बारेमा गराएँ, एनएनपीको बारेमा गराएँ, अनि नेसनल इन्कमको बारेमा गराएँ, अनि पर्सनल इन्कमको बारेमा गराएँ, त्यसपछि डिआईको बारेमा गराएँ अथवा डिस्पोजेबल इन्कमको बारेमा गराएँ। यहाँहरूलाई कस्तो लाग्यो? सुनिदिनु भयो धन्यवाद दिन चाहन्छु। हस् नमस्ते, फेरि भेटौँ।